नमस्ते, म सुवर्ण गिरी। आज यस समिट इन्स्टिच्युट बागबजार जुन नेपालको उत्कृष्ट लोकसेवा तयारी केन्द्र रहेको छ, त्यसले आज तपाईहरुलाई अनलाइन समस्या अहिले लोकसेवाको अहिले कोरोनाको जुन महामारी चलिरहेको छ, यस्तो अवस्थामा हामीले कसरी तयारी गर्न सक्छौं, यो समयको लागि चाहिँ हामीले कसरी सदुपयोग गर्न सक्छौं र हाम्रो तयारी चाहिँ कुन रूपले जानु पर्दछ भन्ने लगायत अहिले लोकसेवाले लिने आँटेको र सूचना प्रकाशन गर्न लागिरहेको चाहिँ तपाईहरुलाई सम्पूर्ण चाहिँ जुन लोकसेवाले लिने परीक्षाको सन्दर्भमा आज म केही तपाईहरुलाई अलिकति क्लियर पार्ने तर्फ चाहिँ लागिरहेको छु है त। सुरुमा हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि लोकसेवा कुनै पनि लोकसेवाको तयारी गर्नुभन्दा पूर्व त्यो लोकसेवा परीक्षा लिने कसरी लिन्छ र लोकसेवा परीक्षा कसरी दिइन्छ भन्ने कुरामा चाहिँ अलिकति हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। त्यसको लागि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि लोकसेवाले लिने गरेका परीक्षाहरूको चरण कति चरणमा लिने गरेको छ, कुन कुन अवस्था हामीले पार गर्दै गइसकेपछि हामी लोकसेवा अन्तर्गत लिने परीक्षा पास गरेर सरकारी सेवामा जागिर खान सक्छौं भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, पहिला त्यसलाई बुझ्नुपर्ने हुन्छ। र त्यसलाई जानकारी लिनको लागि चाहिँ तपाईले के बुझ्नु पर्यो भन्दाखेरि यसका विभिन्न चरणहरूको बारेमा तपाईले जानकारी गर्नु पर्यो। त्यो मध्ये आज म तपाईलाई दोस्रो चरण जुन चाहिँ तपाईको लिखित परीक्षासँग सम्बन्धित भएर चाहिँ आज केही कुराहरू गर्न चाहे है त। अब अहिले कस्तो छ भन्दाखेरि तपाईको लोकसेवाको जुन अहिले परीक्षा जुन चाहिँ लिने पद्धति हाम्रो छ, त्यसमा चाहिँ हामीले के देख्छौं भन्दाखेरि विशेष गरी तपाईको रिटन एक्जाम भइरहेको है। लोकसेवा दिने तपाईको रिटन एक्जामहरु त्यो चाहिँ विभिन्न विषयवस्तु अन्तर्गत जस्तो तपाईलाई असै इन्स्पेक्टर, क्याडेट, नायक सुब्बा, अधिकृत लगायत जति पनि तपाईको कृषि विकास ब्याङ्कहरुको, राष्ट्र ब्याङ्कहरुको, वाणिज्य ब्याङ्कहरुको जति पनि लिखित परीक्षाहरू हुने गर्छन्, तिनीहरूको समग्र रूपमा अहिले हेर्दाखेरिको अहिलेको अवस्थामा के देखिएको छ भन्दाखेरि तपाईले विषयवस्तुहरूलाई चाहिँ गहन अध्ययन गर्नुपर्ने अवस्था देखिएको छ र लोकसेवा परीक्षालाई पार गर्नु को लागि चाहिँ कतिपय मान्छेहरूले के भन्छन् भन्दाखेरि यो चुनौतीको बाटो छ, एकदम धेरै पढ्नु पर्छ, एकदम मेहनत गर्नुपर्छ, यो त मेहनत गर्नेहरुका लागि मात्रै हो, अरूहरूले त त्यति सक्दैनन्, लोकसेवामा एकचोटी मात्रै प्रयास गरेर कसैले पनि नाम निकाल्न सक्दैन, यसलाई त धेरैचोटी प्रयास गर्नुपर्छ, धेरै पढ्नुपर्छ, धेरै रात बिताएर धेरै दुःख गरेर पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ बजारमा सुनिने गर्छन्। र लोकसेवा परीक्षा पास गरिसकेका विद्यार्थीहरूले पनि तपाईको यो खालको परिवेशको कुराहरू गरिरहेको देखिन्छ। जस्तो म तपाईलाई एउटा सानो चाहिँ के कुरा गर्न चाहे भन्दाखेरि तपाईले केही कुरा प्राप्त गर्नु भन्दा अगाडि र प्राप्त गरिसकेपछि चाहे त्यो तपाईलाई प्राप्त गर्न एकदम सजिलो सहज रूपमा भएको छ भने पनि कसैले पनि यो भन्दैन कि तपाई एकदम सजिलो तरिकाले पार गर्न सक्नुहुन्छ, मैले त एकदम सहज रूपमा तपाईको पार गरे, यसलाई पार गर्नको लागि त्यस्तो ठुलो चुनौती केही पनि छैन भनेर कसैले पनि भन्दैन। जसले पनि के भन्छ भन्दाखेरि यो एकदम गाह्रो सब्जेक्ट छ, एकदम गाह्रो छ, हाम्रो पालामा त अझ कति गाह्रो क्वेशन आयो हैन, मैले त यति दुःख गरेर पढेको थिएँ, मलाई त यति सङ्घर्ष भयो, यति गाह्रो छ, त्यसकारणले लोकसेवाको एक्जाम भनेको एकदम टफ हुन्छ, गाह्रो हुन्छ हैन, यी कुराहरू बुझिन्छन्, सुनिन्छन् पनि। तर त्यो वास्तविकता भने पक्कै पनि होइन। म किन यो भनिरहेको छु भन्दाखेरि विगत लामो समयदेखि यो लोकसेवासँग अन्तर सम्बन्धित विषयवस्तुहरूको पाठ्य पुस्तकहरूको बारेमा अध्ययन गर्दै गर्दा, शिक्षकहरूसँग चाहिँ हामीले यसरी इन्टरभ्यु लिँदै गर्दा, लगायत आफैले पनि पढाउँदै गर्दाखेरि र विद्यार्थीको जुन संलग्नता छ, उनीहरूको मेहनत छ, त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ के पाइयो, के देखियो भन्दाखेरि सबै मेहनत एकदम धेरै मेहनत गर्ने खालको विद्यार्थीले मात्रै नाम निकालेको छैनन् है। हामीले कहिलेकाहीँ क्लासमा आएर पढाउँदै गर्दाखेरि कतिपय विद्यार्थीहरूप्रति इमेज भन्छ नि, जुन फर्स्ट इम्प्रेसनको कुराहरू आउँछन्, त्यसमा हामीले कहिलेकाहीँ एनालाइसिस गरिरहेको हुन्छौँ क्या, यो खालको विद्यार्थीले चाहिँ नाम निकाल्न सक्छ, यो खालको विद्यार्थीले चाहिँ नाम ननिकाल्न सक्छ। र हामीलाई इन्स्टिट्युसनबाट पनि सोधिरहेको हुन्छ कि सर कति विद्यार्थी यो क्लासमा कतिजना विद्यार्थी जतिले चाहिँ लोकसेवामा नाम निकाल्न सक्छन् होला भनेर चाहिँ सरहरूले पनि सोधिरहनुहुन्छ र विद्यार्थीहरूले पनि सर मेरो यस्तो कमजोरी छ, मैले यसरी परीक्षा दिएँ, यस्तो गरेँ, यस्तो भयो, अब म चाहिँ यो चाहन्छु, यस्तो भइरहेछ, यो खालका कुराहरू आइरहेको छ।
तथापि एउटा के चाहिँ इमेज बन्दो रहेछ भन्दाखेरि कस्तो खालको विद्यार्थीले नाम निकाल्न सक्छ भन्ने कुरा चाहिँ एउटा इमेज इम्प्रेसन चाहिँ त्यो परिरहेको अवस्था छ। तथापि कहिलेकाहीँ एक दुई तपाईँको ब्याचमा 5-6 जना 7-8 जना चाहिँ यस्तो विद्यार्थीले पनि नाम निकालेको हुन्छ। मैले अब त्यो नराम्रो भन्न खोजेको होइन, एकदम राम्रो हो। त्यो विद्यार्थी चाहिँ क्लासमा त्यति धेरै मेहनत गरिरहेको हुँदैन, अलिकति परीक्षाहरू लिइरहेको अवस्थामा पनि त्यति धेरै उत्कृष्ट नतिजा ल्याइरहेको हुँदैन, अनि क्लासमा टिचरहरूको पर्फर्मेन्स यसो सोच्दाखेरि सरहरूले भन्दाखेरि पनि अलिकति गाह्रो छ, यो बाबुले चाहिँ अलिक गर्नलाई गाह्रो छ भन्ने खालको प्रतिक्रिया धेरै आएको विद्यार्थीले पनि नाम चाहिँ फेरि निकालिरहेको हुन्छ भने अब मैले यो तपाईँहरूलाई यो प्रसङ्ग जोड्न खोजेको कारण चाहिँ के छ भन्दाखेरि तपाईँ आफै लोकसेवा तयारी गरेर कतिले पास गर्ने कुराहरूमा जति तपाईँले सुन्नु भएको छ बजारमा, जुन घरमा बसेर मैले यसरी पढेँ त्यसरी पढेँ यसो गरेँ त्यसो गरेँ भन्ने कुराहरू सुनिरहनु भएको छ, त्यो कुरा पनि हुन्, एकाध रूपमा चाहिँ कतिजनाले निकाल्न सक्छन्। तथापि म कस्तो विद्यार्थीको लागि चाहिँ आजको क्लासमा अलिकति महत्त्वपूर्णको साथ दिइरहेको छु भन्दाखेरि जो विद्यार्थीलाई अलिकति लोकसेवा गाह्रो छ, यसमा अलिकति मैले गर्न नसक्ने पो हो कि भन्ने खालको कसैलाई त्यो कौतूहलता छ भने ती खालका विद्यार्थीहरूको लागि चाहिँ आजको क्लास बेस्ट हुन्छ है त। र म के भन्न खोजिरहेको छु भन्दाखेरि अहिले तपाईँको लोकसेवा परीक्षाको लागि तयारी गर्नको लागि तपाईँलाई 2-3 वटा टिप्सको बारेमा पनि मैले कुरा गर्छु। एउटा तपाईँको के छ भन्दाखेरि म्यानेजमेन्ट है। सबैभन्दा जीवनमा हरेक कुराको तपाईँले व्यवस्थापन गर्ने कुराहरू चाहिँ एकदम च्यालेन्जिङ हुन्छ है, व्यवस्थापन गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण पनि हुन्छ। यसले चाहिँ तपाईँको समग्र तपाईँको चाहिँ जागिर खाने मात्रै नभएर तपाईँको व्यवहारिक तपाईँको चाहिँ पर्सनालिटी डेभलपमेन्टमादेखि लिएर सबै कुरामा चाहिँ यसले के गर्छ, इन्हान्समेन्ट गर्छ। त्यसकारण म्यानेजमेन्टको पार्टलाई चाहिँ मैले अलिकति बढी फोकस गर्न चाहेँ है त। म्यानेजमेन्ट अन्तर्गत मैले तपाईँलाई प्रमुख रूपमा भन्नुपर्ने कुरा के छ भन्दाखेरि समयको म्यानेजमेन्ट तपाईँले कसरी गर्नुहुन्छ, चाहे त्यो परीक्षा दिइरहेको अवस्थामा होस् वा तयारी गरिरहेको अवस्थामा होस् है त। तयारी गरिरहेको अवस्थामा चाहिँ मैले तपाईँलाई अलिकति केही कुरा भन्न चाहेँ। अहिले के छ भन्दाखेरि कोरोनाको महामारी विश्व आक्रान्त अवस्थामा भइरहेको छ है। यो अवस्थामा अब हामीहरूलाई अलिकति मनमा अलिकति भन्छौँ नि, अब अलिकति के हुने हो, कसो हुने हो, के पो होला, कसो पो होला भन्ने खालको अलिकति मनमा जिज्ञासा लाग्छ। त्यो तब मात्रै लागेको अवस्था छ जब तपाईँ एकदम फ्री हुनुहुन्छ, तपाईँ एकदम व्यस्त राख्न सक्नु भएको छैन आफूले आफूलाई भने तपाईँलाई खालि कोरोनाको डर, कोरोनाले के गर्छ, मरिने पो हो कि के हुने पो हो कि कसो हुने पो हो कि भन्ने खालको डर हुन्छ। तर तपाईँले यही समयलाई के भन्दाखेरि यो पृष्ठभूमिभन्दा बाहिर गएर आफ्नो भविष्यतर्फ चाहिँ अलिकति सचेत भएर तयारी गराउनतिर लानुभयो भने न तपाईँलाई यसको मानसिक असर पर्न जान्छ, न तपाईँलाई यसले कुनै असर पुर्याउन जान्छ। यो चाहिँ किन म भन्दैछु भन्दाखेरि विद्यार्थीहरूको लागि सबैभन्दा महत्त्वपूर्ण समय अहिले छ लोकसेवा तयारी गराउनको लागि है, तयारी गर्नको लागि पनि भनिरहेको छु है मैले। भने किन छ भन्दाखेरि तपाईँको अहिले तपाईँको जुन पनि लामो फेजसम्म हामी लगभग 7-8 महिना चाहिँ तपाईँको के भयो, लकडाउन तपाईँको यो कोरोनाको असरमै चाहिँ बसिरहेका छौँ होइन। घरमै त्यसै कतिपयको त टिभी हेरेर मोबाइल चलाएर सोसियल मिडियामा मात्रै समय गइरहेको अवस्था छ भने अब यो टाइमलाई युटिलाइज तपाईँले कसरी गराउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले के गर्नु पर्यो आजैदेखि भन्दाखेरि तपाईँले लोकसेवाको तयारी गर्नतिर लाग्नुहोस्। यो म किन भनिरहेको छु भन्दाखेरि जतिपय पनि हामी युवा वर्गहरू छौँ, लोकसेवा तयारी गरिरहेका वर्ग छौँ वा नगरिरहेका वर्ग छौँ वा गर्नुपर्छ भन्ने सोचेर बसिरहेका मान्छे छौँ। हामीहरूलाई यो महत्त्वपूर्ण किन छ भन्दाखेरि एउटा सिनारियो मैले तपाईँलाई भन्नै पर्ने हुन्छ। जस्तो वर्ल्डमा बाहिर गएका मान्छेहरू कतिपय विद्यार्थी के सोचिरहेका छन् भन्दाखेरि होइन म +2 सकिहाल्छु, म बाहिर जान्छु, बाहिर यस्तो बाहिर त्यस्तो, बाहिर यो बाहिर त्यो, हामी धेरै कुरा सुन्छौँ नि। हाम्रो राष्ट्रभन्दा बाहिरको जुन कुरा हामीले सुनिरहेछौँ त्यो अहिले कोरोनाको महामारी पछि चाहिँ के देखियो भन्दाखेरि जतिसुकै डेभलप कन्ट्रीमा गएका मान्छेहरू पनि के हुनु पर्यो भन्दाखेरि आश्रित हुनु पर्यो। कहाँ आश्रित हुनु पर्यो भन्दाखेरि आफ्नै राष्ट्रमा आश्रित हुनु पर्यो। फर्किन पर्ने अवस्थाहरू कतिको छ, कतिपय फर्किन नसक्ने अवस्थामा छन्, कतिपयको चाहिँ लगानी समेत डुबिरहेको अवस्था छ भने तपाईँलाई मैले के भन्न खोजेको भन्दाखेरि सरकारी जागिर आफैमा एउटा उत्कृष्ट हुने रहेछ भन्ने कुरा चाहिँ के भयो, यो कोरोनाको महामारीले पनि जनाइदियो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि तपाईँले अहिलेदेखि लोकसेवाको तयारी गर्नतिर लाग्नुभयो भने जुन यो समय छ यो एकदम महत्त्वपूर्ण समयमा चाहिँ
इन्स्टिट्युसनले मलाई यो क्लास राख्नको लागि चाहिँ अनुरोध गरेको छ। यो चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूको लागि आजको यो एकदम विशेष कार्यक्रम भन्दछु। म किन भन्दछु पनि भन्दाखेरि तपाईको यो जुन कोरोनाको महामारीको अवस्था छ, यो अवस्थामा तपाईले प्रचुर रूपमा चाहिँ अन्त समय दिनुपर्ने अवस्था छैन। तपाई घरमा मात्र केन्द्रीकृत भइरहनु भएको छ, बाहिर निस्क्नु पनि डर छ कतिपयलाई भने अब यो घरैमा बसेर यो समयलाई सदुपयोग गर्ने बेस्ट उपाय के हुन सक्छ र तपाईलाई त्यसले चाहिँ भोलि भविष्यमा पनि यसले सहयोग गर्छ भन्दाखेरि यो एउटा लोकसेवा चाहिँ एकदम तपाईको लागि महत्त्वपूर्ण बाटो हुन जान्छ र हुन सक्छ पनि भन्दछु म है। त्यसकारणले गर्दाखेरि तपाईले पढ्ने कुराहरुमा, लोकसेवाको तयारी गर्ने कुराहरुमा तपाईले केही समय यसलाई चाहिँ म्यानेजमेन्ट गर्नुभयो भने, म म्यानेजमेन्ट अन्तर्गत चर्चा गरिरहेको थिएँ, त्यो समय तपाईले त्यसरी म्यानेजमेन्ट गर्नतिर लाग्नुभयो भने अवश्य पनि यो के हुन्छ, फलदायी हुन्छ। र अर्को कुरा मैले तपाईलाई एकदम महत्त्वपूर्ण नोटिस पनि के पनि भन्नुपर्छ भन्दाखेरि सरकारी सेवामा अहिले तपाईको जुन चाहिँ पदहरू छन्, ती पदहरू चाहिँ के छ भन्दाखेरि लामो समयदेखि पदपूर्ति हुन सकेको अवस्था छैन र कतिपयको के छ भन्दाखेरि तपाईले यो चाहिँ हेर्नु भएको छ कि छैन, तपाईको एउटै महिनामा पनि हजारौं मान्छेहरूको के हुन्छ, सेवा अवधि सकिसकेको अवस्था हुन्छ भनेको पद रिक्तता भइरहेको अवस्था हुन्छ। कार्य तपाईको चाहिँ समय र अवधि जुन जागिरको चाहिँ तपाईको चाहिँ छ त्यो चाहिँ के भइरहेछ भन्दाखेरि धेरै जनाको सकिसकेको अवस्था छ भने यो अवस्थामा तपाईको पदहरू एकदम रिक्त भइरहेको छ। यो रिक्त पद भइरहेको कारणले गर्दाखेरि चाहिँ के छ, सरकारी कामकाज गर्नको लागि चाहिँ त्यो प्रयोजनको लागि चाहिँ के छ भन्दाखेरि सरकारी कर्मचारीहरूको चाहिँ एकदमै धेरै पदपूर्ति गर्नुपर्ने अवस्था छ र लोकसेवा आयोगले तपाईको अन्य वडा मार्फत तपाईको स्थानीय संरचना अन्तर्गत हैन विभिन्न ठाउँमा अहिले के भनेर खुलाइरहेको छ भन्दाखेरि जुन चाहिँ स्थानीय निकायको जुन अधिकार क्षेत्र छ त्यो अधिकार क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ के गरियो, अलिअलि खुलाउँदै गइरहेको अवस्था छ के है। अब त्यस्तै राष्ट्रिय उसमा पनि के भयो, अस्ति भर्खरै गएको प्रस्ताव मार्फत चाहिँ के भयो, लोकसेवा आयोगलाई मन्त्रीमण्डल तपाईको यो सामान्य प्रशासन मन्त्रालयमा के भयो यो भन्दाखेरि तपाईको यो पदपूर्ति गराउनको लागि अब सरकारले उल्लेखनीय कदम चालेन भने के हुन्छ भन्दाखेरि सरकारी कामकाज चाहिँ अड्किन सक्ने अवस्था छ भनेर के गर्यो भन्दाखेरि एउटा उले निवेदन सहित उले पठाएको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि पोजिटिभ एन्सर चाहिँ के आएको छ भन्दाखेरि नेपाल सरकारको तर्फबाट भन्दाखेरि तत्काल अबको अवस्थामा कसरी कुन रूपले कसरी पदपूर्ति गर्न सकिन्छ त्यो अवस्थालाई मध्यनजर गर्दै अब के गर्नु पर्यो, यो विज्ञापन खुलाउनु पर्यो, लोकसेवाको विज्ञापन खुलाउनु पर्यो भन्ने तर्फ चाहिँ गइरहेको न्युजहरू तपाईले सोशल मिडिया मार्फत पनि देख्दै हुनुहुन्छ र यो अहिलेको आवश्यकता पनि हो। त्यसकारण म के भन्दैछु भन्दाखेरि तपाईले त्यो टाइम म्यानेजमेन्ट चाहिँ तपाई यसको लागि गर्नुभयो भने अब धेरै रूपमा चाहिँ खुलेको जुन चाहिँ यो विज्ञापन छ, यो विज्ञापनलाई पदपूर्ति गर्नको लागि तपाई पनि एउटा के हुन सक्नुहुन्छ भन्दाखेरि कर्मठ राष्ट्र सेवक बन्न सक्ने एउटा राम्रो अपर्च्युनिटी छ है त साथीहरु। र अर्को कुरा मैले तपाईलाई म्यानेजमेन्ट अन्तर्गतै के भन्नुपर्छ भन्दाखेरि तपाईले परीक्षाको तयारी गर्नको लागि समयावधि जुन चाहिँ छ त्यसको लागि चाहिँ अलिकति लामो समय तपाईले प्राप्त गर्दै हुनुहुन्छ है। यो लामो समयमा किन भनिरहेको छु भन्दाखेरि हामीसँग नजिकै गरेको हामीसँग के छ, चाड आइरहेको छ। यो चाडमा अब हाम्रो के छ भन्दाखेरि तपाईको दशैं तिहार छठसम्मको चाहिँ मोटामोटी तपाईको के हुन्छ भन्दाखेरि यो फेजलाई जहिले पनि के फेजमा राखिन्थ्यो भन्दाखेरि अलिकति यो छुट्टी हुने समय हो, छुट्टी हुने अवस्था हो। यो अवस्थामा चाहिँ तत्काल चाहिँ तपाईको लोकसेवाले पनि धेरै तपाईको विज्ञापन खोल्ने अवस्था थिएन र अहिले तपाईको आइरहेको जुन अवस्था छ यो अवस्थामा तपाईले बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि मलाई परीक्षाको तयारी गर्नको लागि पर्याप्त समय चाहिँ के छ अब अहिलेको परिवेशमा मैले प्राप्त गर्नेवाला छु भन्ने कुरा चाहिँ यो महत्त्वपूर्ण छ। त्यसकारणले तपाईले यो समयलाई सदुपयोग गरेर यो पेन्डेमिकको अवस्थामा सकभर आफूलाई चाहिँ के छ आइसोलेसनमा राखेर छुट्टै रूपमा तपाईले चाहिँ बसेर यो लोकसेवाको तयारी गर्नतिर लाग्नु भयो भने के हुन्छ, एउटा त हामी संक्रमित हुनबाट बच्छौं, अर्को हाम्रो के हुन्छ भन्दाखेरि अबको फर्दर स्टेपको लागि तपाईले के हाल्दै हुनुहुन्छ, जग हाल्दै हुनुहुन्छ भने तपाईसँग जग हाल्नको लागि चाहिँ के छ पर्याप्त समय छ। त्यसकारणले गर्दाखेरि साथीहरु म तपाईलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि
तपाईँ आजैकै मितिदेखि अब के गर्न थाल्नुहोस्, लोकसेवा तयारी गर्न थाल्नुहोस्। र त्यो तयारी कसरी गर्न सकिन्छ भन्ने कुरामा म अलिकति छोटो जान चाहे है त। तपाईले कुनै पनि लोकसेवाको परीक्षा दिनुभन्दा पूर्व वा कुनै पनि लोकसेवाको जागिर खानुभन्दा पूर्व तपाईले त्यो जागिरको बारेमा बुझ्नुपर्ने जरुरी हुन्छ है साथीहरु। पहिला म यो किन भनिरहेको छु भन्दाखेरि तपाई कुनै पनि सेवामा छिर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, त्यसभित्र जाने तपाईको चाहिँ निचोड डिसिजन आइसकेको छ भने त्यसमा तपाईले के बुझ्नुपर्छ भन्दाखेरि म त्यो जागिर खाएर म मेरो जीवन चलाउन सक्छु कि सक्दिन, त्यो जागिर भित्र मेरो काम के हुनेछ, मेरो कर्तव्य के हुनेछ र मलाई के अधिकार दिएको हुनेछ, मैले त्यो काम र कर्तव्य निर्वाह गर्नलाई मलाई के अधिकार दिएको हुनेछ भनेर चाहिँ सामान्य रूपमा तपाईले के गर्न थाल्नुस्, अब खोज्न थाल्नुस्, पढ्न थाल्नुस्, बुझ्न थाल्नुस् र त्यो सम्बन्धित चाहिँ तपाईले ज्ञानहरू हासिल गर्न थाल्नुस्। र लोकसेवाको एउटै मात्र तपाईले विशेष कुरा बुझ्नुपर्ने जरुरी के छ भन्दाखेरि तपाई कुनै पनि पदमा नियुक्ति गराउनको लागि गराइने तयारी हो लोकसेवाको परीक्षा भनेको। तपाई नायक सुब्बा हुँदै हुनुहुन्छ भने एउटा नायक सुब्बाले के काम गर्नुपर्छ, उसको काम के हुन सक्छन्, भोलि फिल्ममा गएर काम गराउँदाखेरि तपाईबाट अर्गनाइजेसन कुनै पनि संस्थानले फिडब्याकको रूपमा के प्राप्त गर्छ र त्यसमा तपाईको क्यापेसिटी छ कि छैन भनेर त्यो चेक जाँच गर्नको लागि के गरिन्छ, परीक्षा लिइन्छ। समग्र तपाईको 75% चाहिँ सिलेबस तपाईको जुन पनि पाठ्यवस्तु आउँछ लोकसेवाको परीक्षाको एक्जामको लागि त्यसको चाहिँ के निर्धारित कहाँबाट हुन्छ भन्दाखेरि 75% तपाईको काम कर्तव्य र अधिकार के हुन्छ, तपाई भोलि सेवामा जाँदाखेरि तपाईले गर्नुपर्ने कामहरू कस्ता हुन्छन्, यी सम्बन्धित छन् भनेपछि तपाईले प्रश्नहरूको तयारी गरिसकेको अवस्था के हुन्छ भन्दाखेरि तपाईले थाहा नै नपाइकन त्यसको तयारी प्रचुर रूपमा गरिसकेको हुनुहुन्छ। त्यसपछि तपाईले अलिकति कन्सेप्चुअल क्ल्यारिफिकेसन तपाईसँग अलिकति माइन्ड सेटअप हुन्छ नि हामी हैन, माइन्डमा अलिकति माइन्ड सेटअपमा चाहिँ तपाईको यस्तो रहेछ, यस्तो हुने रहेछ, यो रहेछ, त्यो रहेछ, यस्ता कुराहरू पढ्नु पर्ने रहेछ, यस्ता कुराहरू चाहिँ सम्बन्धित रहेछन्, यस्ता कार्यहरू मैले गर्नुपर्ने रहेछ, यस्ता कार्यहरू चाहिँ के रहेछ भन्दाखेरि त्यसको अधिकार क्षेत्रभित्र पर्दो रहेछ भन्ने कुराको तपाईलाई यो ज्ञान भइसक्छ। त्यसकारणले गर्दा तपाईलाई अब क्लासमा इन्स्टिट्युसन कुनै पनि इन्स्टिट्युसनमा तपाई पढ्नुस्, इन्स्टिट्युसनमा गएर तपाईले पढ्दै गर्दाको अवस्थामा जति पनि शिक्षकहरूले तपाईलाई विषयवस्तुको बारेमा पाठ्यक्रमको बारेमा भन्दै गर्नुहुन्छ त्यो पाठ्यक्रम र विषयवस्तु चाहिँ तपाईले के गरिसक्नु भएको हुन्छ, तपाईले रिसर्च गरिसक्नु भएको हुन्छ, तपाईले पढिसक्नु भएको हुन्छ, बुझिसक्नु भएको हुन्छ भनेपछि तपाईलाई अब के लाग्छ भन्दाखेरि अलिकति इन्ट्रेस्ट लाग्छ, इच्छुकता बढ्छ है। त्यो पढिसकेपछि तपाईलाई के हुन्छ भन्दाखेरि तपाई क्लासमै बसेर धेरै कुरा बुझ्नको लागि चाहिँ तपाईलाई के हुन्छ, सहयोग पुग्ने हुन्छ है। त्यो चाहिँ टिप्स तपाईलाई म किन भनिरहेको छु भन्दाखेरि यसले तपाईको विशेष गरी कस्ता खालका सब्जेक्टमा भन्दाखेरि सेकेन्ड पेपर थर्ड पेपरमा जुन चाहिँ लिन्छ लोकसेवा आयोगले त्यो सेकेन्ड पेपर थर्ड पेपर लिने चाहिँ इक्जामहरुमा चाहिँ यसले सहयोग पुग्छ। जस्तै अब मैले नेपाली सेनातिरको भन्दाखेरि तपाईको यता नेपाल प्रहरीतिरको सशस्त्र प्रहरीतिरको भन्दै गर्दा चाहिँ त्यहाँ चाहिँ तपाईले केसँग सम्बन्धितमा चाहिँ तपाईलाई सहयोग पर्छ भन्दाखेरि यो अहिले मैले भनेको कुरा मार्फत सेवा र संविधान भन्ने हुन्छ है। त्यो सेवा र संविधानसँग अन्तर सम्बन्धित विषयवस्तुमा चाहिँ तपाईलाई के हुन्छ 90% सहयोग पुग्छ साथीहरु। त्यसकारणले गर्दाखेरि तपाई कुनै पनि लोकसेवाको लिखित परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईले के कुरा ख्याल राखेर बुझ्नुपर्ने आवश्यकता छ भने त्यसको काम कर्तव्य र अधिकारको बारेमा तपाईले बुझ्नु भयो भने तपाईलाई के हुन्छ भन्दाखेरि ओभरअल 75% को चाहिँ तपाईले अध्ययन गर्न सक्नुहुन्छ है। यो टाइम तपाईले त्यसरी युटिलाइज गर्न सक्नुहुन्छ। र अर्को कुरा मैले तपाईलाई के भन्नै पर्ने हुन्छ भन्दाखेरि जस्तो आईक्यू र जीके को कन्सेप्टमा मैले अलिकति केही कुरा भन्दाखेरि तपाईलाई के भन्छु भन्दाखेरि जीके मा कति पढ्नु पर्छ, सबै कुरा पढ्न र याद गर्नलाई कसरी सक्ने होला, कसरी बुझ्ने होला, त्यति लामो हुन्छन्, त्यत्रा किताबहरू हुन्छन् बजारमा, फेरि त्यही एउटा पुरै किताब पढ्दाखेरि पनि त्यहीबाट आएको अवस्था हुँदैन, कहाँबाट आउँछ, कहाँबाट एउटा विद्यार्थी साथीहरूले भनेको कुरा मलाई ठ्याक्क याद आयो, समुद्रबाट एक लोटा पानी उठाएर सर्लक्क पोखाइदिन्छन् सर, अब त्यो पानी चाहिँ कहाँको के हुन्छ भनेर चाहिँ त्यसलाई पहिचान गर्ने गाह्रो हुन्छ। त्यही भएर यो त एकदम जटिल छ आईक्यू र चाहिँ के भन्नुहुन्छ है। तर म तपाईलाई के भन्छु भन्दाखेरि इन्स्टिट्युसनहरूले जति पनि इन्स्टिट्युसनले लोकसेवाको तयारी गराउँछन् तिनीहरूले तपाईलाई एउटा फर्मुला
तरिका मेथड्स कसरी हुन्छ, तपाईँलाई धेरै सम्झिने कसरी, तपाईँले धेरै बुझ्ने कसरी, सरल रूपमा बुझ्ने कसरी, होइन? त्यसरी तपाईँलाई चाहिँ सर्ट फर्मको फर्मुलाहरू दिनुहुन्छ। तपाईँलाई इन्ट्रेस्टिङ कसरी लाग्छ, होइन? तपाईँको इन्ट्रेस्टको विषय कसरी हुन्छ, र कतिपयलाई चाहिँ दोहोरी गीत गाएर इन्ट्रेस्ट हुन्छ नि। दोहोरी गीत सुन्दाखेरि ओहो यो त मेरो मौलिकपन, मेरो भित्रैदेखि आएको कुराहरू जस्तो लाग्छ। कतिलाई हिपहपमा लाग्छ, होइन? कतिलाई आधुनिकमा लाग्छ भने त्यस्तै तरिकाले तपाईँलाई के गराइन्छ भन्दाखेरि गीती माध्यमबाट चाहिँ के गराइन्छ, अब जिकेको विषयवस्तुहरू सम्झनको लागि सहयोग पुर्याउने टिप्सहरू दिइन्छ साथीहरू। त्यस्तै आइक्यूमा पनि त्यस्तै हुन्छ है। हाम्रो आइक्यूमा हुनुहुन्छ विकास अधिकारी सर हुनुहुन्छ, उहाँले दिँदाखेरि पनि तपाईँले हेरिसक्नु भएको छ होला, युट्युबमा धेरै छ उहाँको भिडियोहरू, होइन? त्यस्तै तपाईँको हाम्रो इन्स्टिट्युसनबाट नि तपाईँले हेरिरहनु भएको भिडियोहरूमा तपाईँले फलोअप गरेर हेर्नुभयो भने त्यसमा पनि सरले के गर्नु भएको छ भन्दाखेरि टिप्स दिनुभएको छ, सजिलो तरिकाले कसरी चाँडो बुझ्ने, कसरी चाहिँ यसलाई स्मरणमा लिने भन्ने कुराहरू तपाईँलाई चाहिँ के गराइन्छ भन्दाखेरि इन्स्टिट्युसनहरूले चाहिँ त्यो कुरा दिने गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई के हुन्छ, एकदम सहज हुन्छ, बुझ्नको लागि सहज हुन्छ। एउटै कुरा पढेको कुराहरू बिर्सिने हुन्छ, तपाईँलाई मनोरञ्जनात्मक तरिकाले चाहिँ के गरिन्छ, पढाइन्छ है त। अब अर्को कुरा मैले तपाईँलाई के भन्नुपर्ने हुन्छ भन्दाखेरि जुन यो तपाईँलाई लोकसेवाको परीक्षामा सोधिने गरेका प्रश्नहरू छन्, त्यो प्रश्नहरू कुन सालमा कस्ता खालका प्रश्नहरू आए, कतिपय प्रश्नहरू के छन् भन्दाखेरि दोहोरिरहेको अवस्था हुन्छ क्या। महत्त्वपूर्णको दृष्टिकोणले चाहिँ के हुन्छन्, दोहोरिरहेको अवस्था हुन्छ भने तपाईँलाई त्यो पहिचान गर्नको लागि चाहिँ के गरिदिन्छ, त्यो टाइम जुन तपाईँले चाहिँ त्योलाई चाहिँ औल्याएर तपाईँले चाहिँ सबै कुरा खोजेर रिसर्च गरेर कति कस्ता क्वेसन आएछन् भनेर वार्षिक रूपमा सबै आएका क्वेसनहरू प्राप्त गर्नको लागि गाह्रो हुन्छ, होइन? र कतिपयले प्राप्त गरिसकेपछि पनि तपाईँलाई चाहिँ त्यो औल्याएर के कस्तो हुन्छ भनेर चाहिँ तपाईँले डिटेल रूपमा यसको चाहिँ रिसर्च गर्नको लागि चाहिँ तपाईँलाई लामो समय लाग्ने अवस्था हुन्छ है साथीहरू। त्यस कारणले गर्दाखेरि इन्स्टिट्युसनले के गरिदिन्छन् सहयोग भन्दाखेरि तपाईँको यो प्रश्न चाहिँ एकदम महत्त्वपूर्ण छ है, यो प्रश्न चाहिँ बारम्बार सोधिरहेको प्रश्न छ है, यो प्रश्न चाहिँ के छ भन्दाखेरि तपाईँको यो विषयवस्तु अन्तर्गत रहेको प्रश्न चाहिँ एकदम धेरै सोधिरहेको अवस्था छ भनेर चाहिँ तपाईँलाई औँलाइदिने काम गर्छ। त्यस भइसकेपछि तपाईँले आइडेन्टिफिकेसन भइसक्छ क्या। त्यो आइडेन्टिफिकेसन भइसकेपछि तपाईँले त्यो सब्जेक्टलाई, त्यो टपिकलाई के गर्नुहुन्छ, एकदम महत्त्वपूर्णको दृष्टिकोणले हेरेर पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ साथीहरू है त। र अर्को कुरा मैले तपाईँलाई यो जुन टाइम म्यानेजमेन्टको कुराहरू गरेँ, त्यो टाइम म्यानेजमेन्ट अन्तर्गत भइसकेपछि मैले तपाईँलाई अर्को के कुरा चाहिँ महत्त्वपूर्ण दृष्टिकोणले राख्नुपर्छ भने प्रोफेसनलिजम है। तपाईँको प्रोफेसनल कस्तो हुन्छ, व्यावसायिकता हुन्छ नि होइन? त्यसमा चाहिँ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँले कुन प्रकृतिको जागिर खाँदै हुनुहुन्छ। जस्तो भनौँ नेपाली सेनामा जागिर खाँदै हुनुहुन्छ भने नेपाली सेनाको परिवेश के हो, यसको पृष्ठभूमि के हो, यो के को लागि हुन्छ नि, अघि नै मैले भने नि तपाईँलाई उद्देश्यका कुराहरू, होइन? यो कस्तो कस्तो भइरहेको छ, कस्तो कस्तो गर्छन्, यिनीहरूको कर्मचारीहरूले कस्तो कस्तो कामहरू गरिरहेछन् भन्ने कुराहरू चाहिँ तपाईँले समग्र रूपमा औलाउँदै जान सक्नुहुन्छ। र मेरो विषयवस्तु र मलाई आकर्षण भएको विषयवस्तु चाहिँ त्यो हो कि होइन भनेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, पहिचान गर्न सक्नुहुन्छ। जस्तो फिजिकल्ली तपाईँलाई एकदम फिजिकल ट्रेन पनि सँगै लगाए तपाईँलाई चाहिँ अलिकति हुन्छ नि, कतिपयको चाहिँ ड्रिम के हुन्छ भन्दाखेरि हामीले क्लासमा नै आएर चाहिँ विद्यार्थीहरूलाई कहिले काहीँ सोध्छौँ कि तिमी किन यो असै बन्न लाग्यो भने सर मलाई त बच्चैदेखि चाहिँ एकदम त्यो पुलिसको ड्रेस लाएर त्यो गरेर मलाई गनसन भिरेर होइन मलाई कति आनन्द लाग्छ सर, त्यही भएको कारणले भन्छ। कतिपयलाई के हुन्छ भन्दाखेरि त्यो मलाई त एकदम मन पर्दैन सर, मलाई त एकदम कोट प्यान्ट लगाएर आनन्दसँग होइन सफा सेतो सर्ट लगाएर टिक्क परेर अफिसमा चाहिँ आनन्दले बस्ने, त्यसपछि कर्मचारीहरू अरूसँग सहकार्य गर्ने, काम गर्ने, त्यस सँगसँगै सेवाग्राहीलाई उनीहरूले चाहेको सेवा प्रदान गर्ने, म चाहिँ त्यो खालको चाहिँ बाटो चाहिँ रोज्छु सर भन्ने पनि हुन्छ। कतिपयको चाहिँ के हुन्छ भन्दाखेरि सोचमा फरक पर्ने कुरा हो है। भने अब तपाईँलाई यसमा नि के सजिलो पर्छ भन्दाखेरि व्यावसायिकताको बारेमा बुझ्नुभयो, त्यो प्रोफेसनलिजमको बारेमा बुझ्नुभयो भने पनि तपाईँलाई के सहयोग पर्छ भन्दाखेरि तपाईँको अघि नै मैले भनिसकेँ जुन चाहिँ सेवाका कुराहरू, भित्र इन्टरनल कुराहरूको बारेमा चाहिँ तपाईँलाई एकदम तपाईँको भित्रतिर त्यो जिल छ कि छैन, म कुन बाटोतिर जाँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा पनि तपाईँले औँलाउन सक्नुहुन्छ र त्यही अन्तर्गत चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, तयारी गर्न सक्नुहुन्छ। विशेष गरी तपाईँको यो
जति पनि सुरक्षा निकायमा तपाईँहरूले जागिर खान खोजिरहनु भएको छ भने त्यो सुरक्षा निकाय अन्तर्गतको जागिर खाने क्रममा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अहिले त तपाईँको कोरोनाको टाइममा त एक्सर्साइजको कुरा पनि आएको छ होइन भने त्यो क्षेत्रतिर जाने साथीहरूलाई चाहिँ अलिकति एक्सर्साइजको रूपमा पनि त्यहाँ गराउने जस्तो सेटअपको कुराहरू पुसअपको कुराहरू होइन रनिङका कुराहरू हाइजम्पका कुराहरू लङजम्पका कुराहरू यस्ता कुराहरू चाहिँ तपाईँले डेली आफ्नो रुटिन एक्सर्साइजमा तपाईँले के गर्न सक्नुहुन्छ राख्न सक्नुहुन्छ। कतिपय विद्यार्थीहरू के हुन्छन् भन्दाखेरि उनीहरूको रिटर्नमा कुनै कुरा समस्या हुँदैन तर फिजिकलमा समस्या हुन्छ साथीहरू। त्यस कारणले गर्दा यो समयमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एक त तपाईँको चाहिँ इम्युनिटी पावर बढी हुने भयो होइन तपाईँले इम्युनिटी पावरलाई सबल बनाउँदै जान सक्ने अवस्था हुन्छ भने अर्कोतिर तपाईँलाई के हुन्छ भन्दाखेरि भोलिको दिनमा तपाईँ जागिर खानु खोजिरहनु भएको फिल्डमा तपाईँलाई के गर्छ यसले सहयोग पुर्याउँछ है त। भने साथीहरू मैले आज तपाईँलाई यो दुईटा कुरा गरिसकेपछि मैले तपाईँलाई अलिकति इन्स्टिट्युसनको बारेमा अलिकति मैले के कसरी पढाइन्छ अब यो अब अहिले यो जुन चाहिँ तपाईँको कोरोनाको अवस्था छ यसमा कसरी चाहिँ तपाईँहरूले क्लासहरू पढाइरहनु भएको छ कसरी अगाडि बढ्ने हो कसरी गर्दाखेरि ठिक हुन्छ होइन म यसमा अलिकति जानकार राख्दछु त्यस कारणले गर्दाखेरि मलाई के सुझाव दिनुहुन्छ यी खालका कमेन्टहरू चाहिँ म्याक्सिमम धेरै हुने कारणले गर्दाखेरि चाहिँ मैले तपाईँलाई यो बारेमा अलिकति त्यो बाटोतिर जान चाहेँ है त। र अहिलेको समयमा तपाईँले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि इन्स्टिट्युसनले तपाईँलाई क्लासहरू लिने भनेको अहिले के छ भन्दाखेरि अनलाइन सिस्टम मार्फत मात्रै हो है। तपाईँलाई क्लासमा राखेर तपाईँको भिडमा बसेर अहिले पढ्न सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले समयको सदुपयोग कसरी गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले इन्स्टिट्युसनसँग कन्ट्याक्ट गर्ने है। यसै गरी तपाईँको लाइभमा आइरहेको भिडियोहरूलाई मजाले हेर्ने युट्युबमा पनि धेरै भिडियोहरू हुन्छन् तपाईँले युट्युब मार्फत पनि हेर्ने होइन। र इन्स्टिट्युसनसँग तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि म यो फिल्डमा जस्तो भनौँ न कतिपय साथीहरू सरकारी मिडियम स्कुलमा पढिरहनु भएको हुन्छ है उहाँलाई के हुन्छ भन्दाखेरि अङ्ग्रेजीमा अलिकति म कमजोर छु मलाई अङ्ग्रेजीमा समस्या छ भन्ने हुन्छ भने तपाईँ यदि अङ्ग्रेजीमा कमजोर हुनुहुन्छ भने तपाईँले अङ्ग्रेजीको विशेष कक्षा अहिलेदेखि लिनुहोस् के त्यसले तपाईँलाई के सहयोग पुग्छ भन्दाखेरि तपाईँको अङ्ग्रेजीलाई सबल बनाउने समय पर्याप्त भयो तपाईँलाई र तपाईँलाई त्यो सोचिरहनु पर्ने जरुरी किन हुँदैन भन्दाखेरि तपाईँसँग पर्याप्त समय छ त्यही समयलाई सदुपयोग गरेर तपाईँले के गर्दै हुनुहुन्छ पढ्दै हुनुहुन्छ है त। यसरी जान सक्नुहुन्छ। त्यस्तै गरी अन्य विषयवस्तुहरूमा पनि सक्नुहुन्छ जस्तो कतिपयको म्याथ कमजोर हुन्छ होइन आइक्यूमा समग्र जिकेमा पनि भनौँ है जिकेमा आइक्यूमा अलिअलि तपाईँ के हुन्छ आइक्यू त लगभग 75% तपाईँको म्याथमेटिक्स हुन्छ होइन। त्यस्तै तपाईँले म्याथमेटिक्सको पाटोलाई पनि सबल बनाउन सक्नुहुन्छ। त्यो पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि मलाई यो पाटोमा अलिकति मेरो कमजोरी छ भनेर चाहिँ तपाईँले इन्स्टिट्युसनमा खबर गर्नुभयो इन्स्टिट्युसनको सहयोग लिनुभयो भने तपाईँलाई पक्कै पनि के हुन्छ यो फ्रुटफुल हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँको कमजोरीको पाटोलाई औँल्याएर होइन तपाईँले आफ्नो कमजोरी त आफूले बुझ्नु भएको छ यत्रो लामो समयसम्म होइन। जस्तो एसएलसी भन्दा तलको विद्यार्थीले त लोकसेवा कुनै पनि इक्जाम दिँदैनन् भने एसएलसी पास गरिसकेको विद्यार्थीले मेरो कमजोरी के विषयमा छ भन्ने कुरा चाहिँ औँल्याइसकेको हुन्छ साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँको कमजोरीको विषयलाई सबल बनाउनको लागि पनि तपाईँसँग अहिले पर्याप्त समय छ है त तपाईँले त्यतातिर पनि जान सक्नुहुन्छ। र मैले अर्को कुरा के भन्नुपर्छ भन्दाखेरि पढाउने पद्धति के हुन्छन् मैले अघि नै भने तपाईँलाई अनलाइन सिस्टमबाट मात्रै पढाइ हुने अवस्था हो भने यसमा अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई यदि पढ्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ आफ्नो नाम नम्बर इन्स्टिट्युसनसँग कन्ट्याक्ट गरेर टिपाउने क्लास कतिखेर हुन्छन् कसरी पढाइन्छ भन्ने कुराहरू अब थप कुराहरू त्यहीँ पनि सोध्न सक्नुहुन्छ है त। भने अनलाइन मार्फत पढ्दाखेरि तपाईँको अहिले मैले दुईटा कुरा गरेँ एउटा तपाईँको समयको के हुने भयो बचत हुने भयो अर्को कुरा के हुने भयो भन्दाखेरि तपाईँले तपाईँको व्यावसायिकता अन्तर्गतको तपाईँको रुचि अभिरुचि के छ छैन भन्ने कुरालाई पनि औँल्याउन सक्नुभयो है त। त्यस्तै मैले तपाईँलाई भन्दा फेरि अब कतिपय मान्छेलाई त मेरो त धेरै पटक भइसकेको छ 2-3 पटक पनि बढी भइसकेको छ सर म त अब एकदम यसलाई त क्विट गर्ने पक्षमा छु भन्ने पनि हुन्छ। म तपाईँलाई त्यसमा चाहिँ तपाईँलाई म एउटै मात्र के उदाहरण दिन चाहन्छु भन्दाखेरि कतिपयलाई मनपर्छ पर्दैन है मलाई एउटा 3 इडियट्सको एउटा सिन एकदम राम्रो मनपर्छ के तपाईँले त्यहाँ हेर्नु भएको थियो भने तपाईँले त्यहाँ एउटा हुन्छ नि त्यो ड्रोन टाइप्सको
सीसी क्यामेरा सहित फिट गरेको त्यो चाहिँ तपाईँको उसले बनाइरहेको हुन्छ होइन। उसले बनाउँदाखेरि उसको केही चाहिँ प्रोजेक्ट चाहिँ कम्प्लिट भएको अवस्था हुँदैन। त्यसपछि प्रोफेसरले उसलाई के गर्छ, म ग्रेजुएसन दिन्न तिमीलाई, तिमी सक्सेसफुल भएनौ, तिम्रो प्रोजेक्ट एक्सेप्टेबल छ भने म गर्छु, नत्र भने गर्दैन भनेको हुन्छ। र उसले त्यही कुरालाई एकदम सोचेर अब चाहिँ मैले सक्दिनँ, म एकदम बर्बाद भएँ भन्ने किसिमले उसले के गर्छ, सुसाइड गर्छ साथीहरू। तर त्यही कुरा सहज रूपमा चाहिँ त्यो पात्रमा रहेका आमिर खान जुन छन्, आमिर खानले के गर्छन्, त्यो कुरालाई सक्सेस बनाउँछन् है। सक्सेस बनाउँछन्। सक्सेस बनाइसकेपछि के हुन्छ, त्यो सामान्य विषयवस्तु थियो नि, केही कुरा केही समय धैर्य गरेर अलिकति आँट गरेको थियो भने के हुन्थ्यो, ऊ पक्कै पनि सफल हुन्थ्यो। तर त्यो समय के भइसकेको थियो, उसले आफ्नो मनोबल कमजोर गरिसकेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि त्यो त्यति फ्रुटफुल हुन सकेन। भने त्यो सिनबाट तपाईँहरूले केही कुरा अलिकति जीवनमा चाहिँ लिनुपर्ने हुन्छ है। जस्तै अर्को मैले एउटा मुभीको बारेमा तपाईँलाई फ्रिडम होइन, अलिकति पढिरहेको बेलामा अलिकति तपाईँको मोटिभेसनल टाइपको तपाईँलाई हेर्नु इच्छा लाग्छ, मलाई अलिकति चाहिँ यो खालको बढाउनु पर्ने छ भने जस्तो लाग्छ भने अर्को तपाईँले परफ्युम भन्ने मुभी हेर्नुभयो हुन्छ है। त्यसमा के छ भन्दाखेरि डेडिकेसन के हो, मान्छेले आफ्नो जीवनमा उद्देश्य कसरी पूर्ति गर्नको लागि के कुरा चाहिँ उसले छोड्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, कसरी सेक्रिफाइस गर्नुपर्छ, र जति तपाईँसँग चाहिँ जतिसुकै ब्याकग्राउन्डमा तपाईँलाई असर गर्ने कुराहरू भयो भने तपाईँ आफ्नो उद्देश्यतिर चाहिँ लाग्नुपर्छ। नेपालीमा एउटा तपाईँको कहावत पनि छ, उडी छुनु चन्द्र एक भन्छ नि, भनेको एउटै उद्देश्य राखेर तपाईँ लगातार हिँड्नुभयो भने कम्तीमा चन्द्रैसम्म नपुगे पनि त्यसको नजिकसम्म तपाईँ पुग्ने प्रयासमा हुनुहुन्छ भने तपाईँको केही न केही प्रगति पक्कै पनि हुन्छ भन्ने कुरा हुन्छ है त। त्यस्तै मैले तपाईँलाई त्यो परफ्युमको कुरा किन जोडेँ भन्दाखेरि तपाईँको डेडिकेसन, म सरकारी सेवामा म छिर्छु भन्ने तपाईँलाई छ भने तपाईँले अब के फिल गर्न थाल्नुभयो भने भन्दाखेरि जस्तो कतिपयलाई केमा जाइरहनु मन लाग्छ त्यो बन्नुहोस्, आजबाट कलाकारितामा छिर्नुहोस् कि म त त्यो भइसकेँ नि, म नायक सुब्बा भइसकेँ, नायक सुब्बाले त यस्तो यस्तो गर्छ, यस्तो यस्तो हुँदो रहेछ, यस्तो यस्तो हुन्छ, इन्ट्रेस्टिङको रूपमा लिनुहोस्। त्यसपछि तपाईँलाई के लाग्छ भन्दाखेरि म त व्यावसायिकतामा छु भन्ने जस्तो फिल हुन्छ क्या। यो त मेरो पाटोको कुरा हो, मलाई चाहिँ चासो परेको कुरा हो, मैले सुन्नुपर्ने कुराहरू हो, मैले पढ्नुपर्ने कुराहरू हो, मैले यो काममा गर्नुपर्ने कुराहरू हो भनेर तपाईँलाई के लाग्छ, झन् बढी अलिकति इन्ट्रेस्टिङ लाग्छ। त्यसपछि तपाईँलाई त्यो ग्रहण गर्नको लागि चाहिँ के हुन्छ, सहज हुन्छ, अलिक फेमिलियर हुन्छ नि। जस्तै मैले तपाईँलाई यो कुरालाई बुझाउनलाई मैले के उदाहरण दिन चाहेँ भन्दाखेरि जस्तो तपाईँ स्कुल लेभलमा सँगै पढिरहनु भएको थियो, तपाईँको एकजना साथी विगत 10 वर्षदेखि तपाईँसँग सम्पर्कमै थिएन होइन, तपाईँ 81 उसलाई भेट्नुभयो, देख्नुभयो, मान्नुहोस् 81 उसलाई देख्नुभयो भने अब तपाईँलाई के फिल आउँछ, ओहो उसँग त म कति नजिक थिएँ, मेरो कति मिल्ने साथी हो होइन। तपाईँको मनमा त्यो एउटा खालको भावना आइहाल्छ कि उसलाई तपाईँले के रूपमा ग्रहण गर्नुहुन्छ भन्दाखेरि मेरो साथी हो भन्ने खालको तपाईँलाई फिलिङ्स आउँछ। त्यस्तै कुरा तपाईँले जीवनमा चाहिँ दिनमै कतिजना देखिरहनु भएको हुन्छ नि, तर तपाईँसँग त्यो फ्यामिलियर नभएको कारणले गर्दाखेरि तपाईँ के गर्नुहुन्न, कसैले हेरिरहेको रहेछ भने पनि मलाई किन हेऱ्यो होला, मैले त चिनेकै छैन, मलाई त्यसै किन हेऱ्यो यसले, हुन्छ नि तपाईँको माइन्डमा अरू केही खालको कुरा हुन्छ। तर चिनेकै मान्छेले हेरेको छ भने ओहो कति पछि भेट्यो, कस्तो भएको रहेछ मेरो साथी हुन्छ नि, तपाईँले त्यसलाई एकदम पोजिटिभ रूपमा हेर्न थाल्नुहुन्छ, तपाईँले त्यसलाई ग्रहण गर्न थाल्नुहुन्छ। त्यस्तै गरी मैले तपाईँलाई यो किन भन्न खोजेको भन्दाखेरि तपाईँ म बनिसकेँ, म बन्दैछु भन्ने तपाईँको माइन्डमा बस्यो भने तपाईँले त्योसँग सम्बन्धित कुराहरू खोजिराख्नुहुन्छ, तपाईँले त्योसँग सम्बन्धित कुराहरूलाई साथ दिएर पढ्न थाल्नुहुन्छ है। इन्ट्रेस्टमा आउँछ नि, भन्छौँ नि अब कतिलाई हबिज भन्थ्यौँ हामी, त्यो इन्ट्रेस्टिङ कुराहरू, यो त मेरो इन्ट्रेस्टिङ पार्ट हो भन्छौँ नि हामी। त्यस्तै गरी तपाईँले जे पनि के बनाउनु पर्यो भन्दाखेरि हबिजको पार्ट हो, इन्ट्रेस्टको पार्ट हो भनेर चाहिँ बनाउनु भयो भने तपाईँलाई के हुन्छ भन्दाखेरि यो सहज रूपमा तपाईँले लोकसेवा तयारी गर्न सक्नुहुन्छ है। अब मैले यति कुरा भनिसकेपछि म तपाईँलाई एउटा कुरा अन्त्यमा के कुरा भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई यदि सरकारी जागिर खानु छ भने हेर्नुहोस् है, एकदम इन्ट्रेस्टमा है, तपाईँलाई यदि सरकारी जागिर खानु छ भने यो जीवनमा मान्नु होला, सुन्नु होला, कतिपयले सुन्नु भएको छ, उहाँले यो कुरा एकदम मनन गर्नु होला, तपाईँलाई यो समयभन्दा उत्कृष्ट समय कहिले पनि आउँदैन साथीहरू। यो चाहिँ बुझ्नुहोस् है, तपाईँलाई यदि सरकारी जागिर खानु छ भने यो समयभन्दा उत्कृष्ट समय तपाईँलाई कहिले पनि मिल्दैन।
किन मिल्दैन भन्दाखेरि एउटा तपाईसँग पर्याप्त समय छ, अर्को कुरा तपाईँ धेरै कुराहरूले डिस्टर्ब हुन्छ। मान्छेको जीवनमा प्रायोरिटी बेसिसमा हेर्नुभयो भने पनि पढ्ने कुराहरू धेरैको प्रायोरिटी बेसिसमा पर्दैन। किनभने कतिपयलाई के हुन्छ, मेरो त आज त्यहाँ जानु छ, मेरो त आज उहाँ जानु छ, मलाई आज त्यहाँसम्म पुग्नु छ, मलाई आज यो गर्नु छ। काम नभएको मान्छे हुँदैन नि। अरू केही नभए पनि मलाई साथीसँग भेटेर चिया खानु छ भन्नेसम्म हाम्रो के हुन्छ, काम हुन्छ। तर अहिलेको अवस्थामा कस्तो छ भन्दाखेरि तपाईँ यो सबै कुराहरूलाई त्याग्नु पर्ने तपाईँसँग बाध्यता छ। किनभने तपाईँ साथीसँग म चिया खानैको लागि जान्छु भन्ने खालको समय अहिले तपाईँसँग छैन, मिल्दैन। सहजै तपाईँ जानुभयो भने तपाईँको मनले कता कता मलाई कुरा नलाग्छ कि होइन, मलाई केही पो हुन्छ कि, मलाई लाग्यो भने मेरो परिवारलाई केही पो हुन्छ कि भन्ने खालको डर सिर्जना छ भने अब तपाईँलाई यो समयमा के छ भन्दाखेरि प्रायोरिटी बेसिसमा हेर्नुभयो भने पनि तपाईँलाई पढ्नको लागि प्रायोरिटी प्रशस्तै समय हुन्छ। प्रायोरिटी बेसिसमा राख्नु भएको छैन भने पनि यो प्रायोरिटी बेसिसमा आफै बस्छ। तर तपाईँले के गर्नु पर्यो, सुरुवात गर्नु पर्यो। भन्छन् नि 1000 माइलको चाहिँ गन्तव्य तपाईँको छ भने पनि तपाईँले 1 पाइला हिँडेर मात्रै सुरु हुन्छ है। बुझ्नुभयो नि? भने मैले तपाईँलाई भन्नु खोजेको के भने तपाईँ आजैबाट सुरु गर्नुभयो भने तपाईँसँग के छ भन्दाखेरि प्रायोरिटी बेसिसमा हेर्दाखेरि पनि पढ्नको लागि प्रचुर समय छ। तपाईँको दिमाग अन्त खर्च गराउन तपाईँले पर्न अवस्था छँदै छैन। किनभने अहिले वातावरण नै त्यस्तो खालको सिर्जना छ कि मात्र कतिपय साथीहरू त मोबाइलमा, फेसबुकमा होइन, यो टिकटकमा, व्हाट्सएपमा, भाइबरमा मात्रै व्यस्त हुनुहुन्छ है। बिहान बेलुका दिउँसो होइन, कतिपयको गेमतिर पब्जी होइन, समथिङ फ्री फायर छ नि होइन, भने यतातिर मात्रै हुनुहुन्छ। तर त्यसले तपाईँलाई लङ टर्ममा हेर्दाखेरि के दिँदैन, सेटिस्फ्याक्सन दिँदैन। केही क्षणिक समय तपाईँलाई दिन्छ तर लङ टर्ममा दिँदैन। तपाईँलाई यो खुलिसकेपछि, यो सहज वातावरण भइसकेपछि होइन, फेरि म सरकारी सेवा लोकसेवाको तयारी गर्छु भन्नको लागि तपाईँसँग जुन समय तपाईँले जुटाउनु पर्ने हुन्छ, जुन टाइम तपाईँले जुटाउनु पर्ने हुन्छ है, त्यसको लागि चाहिँ तपाईँसँग धेरै कुराको च्यालेन्जेस आइसक्छ है। एउटा फाइनेन्सियल कुराले आउँछ, अर्को सोसियोलोजिकल कुराले आउँछ, अर्को तपाईँको फ्यामिलीगत कुराले आउँछ। किनभने हरेकले भनिन्छ नि त, अस्ति न पो लकडाउन थियो, कोरोना थियो, यस्तो थियो, ठिक छ बाबु बस्यो। तर अब पनि तपाईँ चाहिँ खुल्ला भइसकेको अवस्थामा पनि बस्ने वातावरण के हुँदैन, पारिवारिक रूपमा हुँदैन, आर्थिक रूपले तपाईँको हुँदैन, सामाजिक रूपले हुँदैन भने तपाईँको ओभरअल सबै कुराको प्यारामिटर जुन छन्, हामीले यो कम्युनिटी सोसियोलोजीमा होइन, साइको सोसियोलोजीमा तपाईँले जति पनि हेर्नुहुन्छ ती प्यारामिटरहरू, ती चाहिँ तपाईँको एगेन्स्टमा हुन जान्छ। भने अहिले तपाईँको सबै के छन्, पोजिटिभमा छन् साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँले के कुरा पोइन्ट नोटेड गरेर बस्नुहोस् भन्दाखेरि लोकसेवाको तयारी गर्ने र लोकसेवा सरकारी जागिर खानको लागि दिस इज द बेस्ट टाइम है। यो बेस्ट टाइम किन हो भन्दाखेरि समयको कारणले हो। अर्को कारण के हो भन्दाखेरि लामो समयसम्म के छ, पदपूर्ति हुन सकेको अवस्था छैन। र के छ, सरकारको योजना के छ भन्दाखेरि बाहिरबाट फर्केकादेखि लिएर देशमा भएका सम्पूर्ण युवा शक्तिलाई के गर्ने भन्दाखेरि एउटा मूलधारमा ल्याएर के गर्ने, काम लगाउने, विकासका काम हुन्छन् कि होइन, नीतिगत काम हुन्छन् कि, यी कुराहरूमा चाहिँ सम्पूर्णलाई के गर्ने, रोजगारीमा चाहिँ केन्द्रीकृत गराउने भन्ने कुराहरू जुन सरकारको सिद्धान्त छ, त्यसले तपाईँलाई के गर्छ भन्दाखेरि विभिन्न कोटाहरूमा जागिर खुल्नेदेखि लिएर विभिन्न यावतहरू अवसरहरू आउँछन् है। यी अवसर आउने कारणले गर्दा खुल्नै लागेको अवस्था छ है। तपाईँले यो कुरा एकदम इम्पोर्टेन्टका साथ दिनुहोस् है। लोकसेवाको तपाईँको अबको विज्ञापन खुल्यो भने हजारौंको पोस्टमा खुल्छ है, त्यसमा डाउटै नराख्नु होला। हजारौंको पोस्टमा खुल्छ भने तपाईँको यो प्रक्रिया अन्तर्गत जान खोजिरहेको एउटा मात्रै च्यालेन्जिङ पाटो के भएर खुलिरहेको छैन, परीक्षा कसरी लिने भन्ने कुराले खुलिरहेको छैन। तर परीक्षा कस्तो हुन्छ भन्ने कुरा त फिक्स छ। किन म यो भनिरहेको छु भन्दाखेरि आजसम्म लोकसेवाले लिएको जुनै पनि जस्तोसुकै अवस्थामा पनि के छ भन्दाखेरि परीक्षाको प्याटर्न र परीक्षामा सोध्ने र तपाईँलाई इभ्यालुएसन गर्ने पद्धति चाहिँ के छ, उस्तै छ। त्यसमा परिमार्जित त्यति भएको छैन। त्यही भएको छ भने 5% सम्म भएको छ, 10% सम्म मात्रै भएको छ है, त्यो भन्दा बढी भएको छैन। त्यस कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईलाई अहिले एकदम समयको दृष्टिकोणले उपयुक्त है,
सम्भावनाको दृष्टिकोणले उपयुक्त, किनभने धेरै कोटा खोल्छ, तपाईँसँग तयारी गर्ने प्रचुर समय छ। यो प्रचुर समयको सदुपयोग गर्नुभयो भने तपाईँ आफैमा दक्ष हुनुहुन्छ र दक्ष व्यक्तिलाई जागिरमा लिनको लागि कुनै अप्ठ्यारो अवस्था र वातावरण सिर्जना हुने अवस्था छैन। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले के गर्नु पर्यो भन्दाखेरि लोक सेवाको तयारीमा जुट्नु तपाईँको लागि बेस्ट एन्ड फ्रुटफुल स्टेप्स हुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले यतातिर सोच्नुहोस् भन्ने मेरो हजुरहरू समक्ष आग्रह छ है त। अब मैले यति भनिसकेपछि मैले अन्तिममा भनेको थिएँ है, मैले अन्तिममा तपाईँलाई यति कुरा राखिसकेपछि म अब कन्क्लुजिङ पार्टतिर जान्छु है त। आजको यो जुन क्लास छ यो क्लासमा मैले तपाईँलाई बुझाउन खोजेको कुराहरूको सठिक रूपमा म 4-5 वटा बुझाउन भन्छु है त। एउटा तपाईँसँग के भयो, समयको कुरा भयो। अर्को कुरा तपाईँको के भयो भन्दाखेरि व्यवसायिकता है, तपाईँको प्रोफेसनलिजमको बारेमा जान्ने तपाईँलाई सुवर्ण अवसर हुने भयो है। त्यस कारणले गर्दाखेरि तपाईँले त्यतातिर जानुभयो भने तपाईँले यो समयलाई सदुपयोग पनि गर्न सक्नुहुनुभयो र यो समयमा तपाईँले के गर्न सक्नुभयो, आफैलाई दक्ष बनाउन सक्ने अवस्था भयो। तेस्रो कुरा मैले के गरेँ भन्दाखेरि तपाईँलाई टिप्सहरू चाहिएको छ, तपाईँलाई चाहिँ गाइडलाइन्सहरू चाहिएको छ भने अहिले तपाईँको घरमा बसेर तपाईँले तपाईँको चाहिँ मोबाइल मार्फत ल्यापटप मार्फत होइन तपाईँले के गर्न सक्नुभयो, नलेजहरू गेन गर्न सक्ने अवस्था भयो। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, इन्स्टिट्युसनलाई तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ र इन्स्टिट्युसनले पक्कै पनि तपाईँलाई के गर्नेछ, सहयोग गर्नेछ है त साथी। र चौथो रूपमा चाहिँ मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि तपाईँले यो बेला गर्नु भएन भने ढिला हुन्छ है। तपाईँको लागि यो महत्त्वपूर्ण समय हो। यो समयको सदुपयोग तपाईँले गर्न सक्नु भएन भने के हुन्छ भन्दाखेरि यो अवसर फेरि पनि जिन्दगीमा तपाईँलाई आउने छैन। र कतिपय हाम्रो चाहिँ तपाईँको जीवनको तपाईँको सम्पूर्ण सिकाइमा वा बुझाइमा तपाईँले हेर्नुभयो भने हामी जहिले पनि भोलिवादी जस्तो भैरव रियालले जुन देख्नु भएको थियो, भोलिवादी हामी धेरै छौँ क्या। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ, भइ नै रहन्छ। तर तपाईँले त्यसलाई मूल सूत्रको रूपमा चाहिँ लिनुभयो भने के हुन्छ भन्दाखेरि तपाईँ भोलि भनेको के हो, पछि पर्ने कुराहरू तपाईँ आज गरेर हुने कुरालाई भोलिको लागि साच्दै हुनुहुन्छ भने तपाईँ मान्नुहोस् कि तपाईँ पछि पर्दै हुनुहुन्छ। र लाइफ इज रेस हेर्नुहोस् साथीहरू है। मैले तपाईँलाई अघि नै मैले 3 इयर्सको एउटा सानो सिनको कोट गरेको थिएँ, त्यस्तै तपाईँलाई मैले अर्को यो सिनको कोट किन गर्न चाहेँ भन्दाखेरि तपाईँको कलेजमा जुन चाहिँ फर्स्ट पार्टमा तपाईँको प्रोफेसरले सम्पूर्ण विद्यार्थीहरूको त्यो इन्ट्रान्स प्रिपरेसनबाट आएका विद्यार्थीहरूको सम्पूर्णको फाइलहरू राखेर उसले के गर्छ, ओरिएन्टेसन गर्छ नि, लाइफ इज लाइक गोन्डा समथिङ तपाईँले हेर्न सक्नुहुन्छ। त्यो सिनलाई पनि तपाईँले बुझ्नुहुन्छ, लाइफ इज रेस हो हेर्नुहोस्। तपाईँ जानु भएन भने पनि तपाईँको ठाउँमा अरू कोही जान्छ साथीहरू, नजाने भन्ने होइन। तपाईँ हुनु भएन यसको मतलब यो होइन कि कोही पनि भएनन् होइन, कोही पनि भएनन् भने चाहिँ समस्या हो। तर कोही भए भन्दाखेरि के छ, तपाईँ हुनु भएन र अरू भए भन्नुको अर्थ के हो, म उ जत्तिकै क्यापेबल भएन, म उ जत्तिकै लगनशील थिइनँ भन्ने कुराको पुष्टि हो। त्यस कारणले गर्दाखेरि तपाईँले अहिले आफूलाई क्यापेबल बनाउने होइन र समयको राम्रो सदुपयोग गरेर चाहिँ सरकारी जागिर खाने एउटा सुवर्ण अवसर हो साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँहरूको फोकस यसमा होस् भन्ने मेरो आग्रह हो। र अन्तिममा के भन्न चाहे भन्दाखेरि संसारमा तपाईँले जति पनि व्यक्तिहरू जो सफल भएका छन् ती व्यक्तिहरूको चाहिँ सफलताको तपाईँले चाहिँ कहानी सुन्नु भएको छ भने कतिपयको 90% भनौँ न, 90% को के छ भन्दाखेरि सफलता दुःखबाटै भएको छ है, ग्राउन्ड लेभलबाटै भएको छ भने तपाईँको ग्राउन्ड लेभलबाट दुःख गर्न चाहिँ तपाईँहरू पर्याप्त समय सदुपयोग गर्नुहुन्न, तपाईँ यसमा चाख राख्नुहुन्न भने तपाईँ सक्सेसफुल हुनको लागि योग्य हुनुहुन्न साथीहरू। यो किन भन्दाखेरि प्र्याक्टिसले त्यो जनाइसकेको छ र यो के भएको छ, टेस्टेड एन्ड प्रुभन भइसकेको है, पुष्टि भइसकेको छ। किनभने जीवनमा धेरै मान्छेहरूको कहानी हामीले सुन्छौँ है। कतिपयले भन्छन् नि सफल हुनको लागि दुःखै गर्नुपर्छ भन्ने छैन, दुःखै नगर्दा पनि भएका छन् होइन। म एउटा विद्यार्थीलाई सम्झिन्छु,
मलाई एउटा विद्यार्थीले के भनेको थियो भन्दाखेरि सर हामी यत्रो दुःख गर्छौँ पढ्छौँ लाइफ बनाउनलाई यत्रो दुःख गर्छौँ अम्बानीको छोरा हेर्नुहोस् त त्यसलाई दुःख गर्नुपर्ने सर द्याट इज लक समटाइम लक्सले पनि काम गर्छ भन्छौँ कि तर एक हिसाबले म यो प्रश्नको उत्तर दिन सक्ने अवस्थामा छैन किनभने यो कुराको ज्ञान अम्बानीलाई छ मलाई छैन त्यस कारणले मैले उत्तर दिन सक्ने अवस्था भएन तर म के चाहिँ भन्छु भन्दाखेरि अम्बानीकै भाइको हालत यस्तो छ हेर्नुहोस् है अहिले सोसियल मिडियामा हेर्नुभयो भने उसँग एउटा मात्रै गाडी मात्रै बाँकी छ है उसले धेरैवटा केसेसहरू हारिसकेको अवस्था छ है इन्डियन सुप्रिम कोर्टले पनि धेरै कुराहरूमा चाहिँ अम्बानीलाई त्यो तपाईँले तिर्नुपर्ने ट्याक्सेसनको कुरादेखि लिएर ब्याङ्क्रप्सीको कुराहरूदेखि लिएर यो सबै कुरामा उसले हारिसकेको छ केसेसहरू है भने म यति मात्रै भन्न सक्छु कि अम्बानीकै दुईटा छोराहरू है एउटाको त्यो लेभलको एचिभमेन्ट छ अर्कोको त्यो लेभलको चाहिँ अवस्था आइरहेको छ भने सबै कुरा लकले हुँदैन इफोर्टले हुन्छ काम गर्नुपर्ने हुन्छ तपाईँले प्रुभ गर्न सक्नुभयो भने मात्रै हुन्छ नत्र हुने अवस्था छैन साथी त्यस कारणले गर्दाखेरि तपाईँसँग एउटै मात्र अप्सन के छ भन्दाखेरि इफोर्ट गर्नुहोस् मेहनत गर्नुहोस् मेहनतको फल अवश्य पनि मिल्छ साथीहरू तपाईँलाई जीवनकालमा तपाईँले लोकसेवाको राम्रो तयारी गरेर तपाईँले लोकसेवाको जागिर खानु भएन भने पनि मार्केटमा तपाईँले पढाएरै कमाउनुहुन्छ एउटा तपाईँको बिजनेसम्यानले कमाउने भन्दा कम्तीको बिजनेस छैन यो पनि मजाले कमाउन सक्नुहुन्छ तपाईँले पेड बेसिसकै आधारमा लिन सक्नुहुन्छ आवर बेसिसको आधारमा लिन सक्नुहुन्छ क्लास बेसिसको आधारमा लिन सक्नुहुन्छ यस्ता धेरै मान्छेहरू छन् जो चाहिँ लोकसेवामा सफल नभए पनि लोकसेवा फिल्डमा पढाउनको लागि सफल भएका छन् है कतिपय टिचरहरूले यो विषयमा भन्नुहुन्न होइन नभने तापनि वास्तविकता यही हो साथी त्यस कारणले गर्दाखेरि तपाईँले के कुराको इफोर्ट गर्नुहुन्छ भने त्यसमा तपाईँलाई एचिभमेन्ट नहुने वा तपाईँले नसक्ने भन्ने कुरा होइन हुन्न त्यस कारणले गर्दाखेरि ढिलो नगरिकन तपाईँले समयको सदुपयोग गर्नुहोस् समयलाई चिन्ने तपाईँ बन्नुहोस् समयलाई तपाईँले चिन्नुभयो भने तपाईँलाई पनि समयले चिन्छ तपाईँले समयलाई चिन्नु भएन भने समयले तपाईँलाई चिन्दैन त्यस कारणले गर्दाखेरि तपाईँलाई केही बन्नु छ केही गरेर देखाउनु छ केही हुनु छ भने अहिले तपाईँ जुन पोजिसनमा हुनुहुन्छ है त्यो पोजिसनबाट तपाईँले इफोर्ट गर्नुभयो भने भोलि बनेको अवस्थामा यही समाजले तपाईँको ताली पिट्छ ब्याकग्राउन्डमा देखिरहनु भएको छ कतिपय सक्सेसफुल स्टोरीहरूको सरहरूले यो फोटो सेयर गरिरहनु भएको छ है हिजो यी भाइहरू के गर्दै थिए यही इन्स्टिट्युसनको एउटा बेन्चमा बसेर यही कुरा गर्दै थिए म हुन्छु वा हुन्न यदि भएँ भने त हेर्नुहोस् त हिजो उनीहरूलाई चिन्नको लागि इन्स्टिट्युसन गाह्रो मान्दै थियो भने आज इन्स्टिट्युसन उनीहरूले हामीहरूलाई चिन्नुपर्छ हामीले उनीहरूलाई बिर्सिनुहुन्न भनेर यसरी प्रचार गरिरहेको छ त्यस कारणले गर्दाखेरि तपाईँले तपाईँको आइडेन्टिफिकेसन के गर्न सक्नुहुन्छ बनाउन सक्नुहुन्छ है त्यसरी पनि होला अर्ली कम्युनिजमको फेजमा कार्ल मार्क्सले भनेको थियो हुँदा खाने र हुने खाने हेर्नुहोस् है धेरै लामो भूमिका जस्तो बाँध्दिनँ म किनभने म अन्त्यमा आइसकेका थिएँ है धेरै समय दिन पनि चाहन्न थोरै कुरा भन्न मन लाग्यो त्यसकारण मैले यहाँले हुँदा खाने र हुने खानेको जुन तपाईँले पढ्नु भएको छ कार्ल मार्क्सलाई पढ्नु भएको छ कार्ल मार्क्सको कम्युनिजम पढ्नु भएको छ भने यी हुँदा खाने भन्ने चाहिँ व्यापारी हुने हेर्नुहोस् है हुँदा खाने यी भए मात्रै खान्छ नभएको बेला खाँदैन हुने खाने भनेको चाहिँ के हो सरकारी जागिर हो यो किन म भनिरहेको छु भन्दाखेरि अहिले पेन्डेमिकको अवस्था छ कतिपय व्यापारीहरू सडकमा छन् कतिपय व्यवसायहरू के छन् सडकमा छन् कतिपय डुबेको अवस्था छन् तर मुलुक यस्तो अवस्थामा हुँदाखेरि पनि सरकारी कर्मचारीको के छैन तलबमा कुनै मन्दी छैन सेवा सुविधामा कुनै मन्दी छैन खाना लाउनको लागि कुनै दुखिदिया छैन है त्यस कारणले गर्दाखेरि चाहिँ सरकारी जागिर भन्ने चाहिँ के रहेछन् भन्दाखेरि हुने खाने रहेछ यो जागिर खाने बित्तिकै हुने हुँदा रहेछन् उनीहरू जहिले खान्छन् उनीहरूलाई समस्या छैन र अन्य चाहिँ जम्मै के रहेछन् हुँदा खाने भए चाहिँ टन्न खाने नभए चाहिँ छैन भक्कै त्यो भएको हुनाले गर्दाखेरि तपाईँ कुन फेजमा कता पर्न चाहनुहुन्छ यो पाटोतर्फ चाहिँ तपाईँले अलिकति गम्भीर भएर सोच्नुभयो भने
तपाईँको भविष्यमा लङ टर्म है लङ टर्म सरकारी जागिरको महत्त्वको विषयमा अलिकति भन्नुपर्दा तपाईँको चाहिँ यो भनेको एउटा तप तप झरिरहेको एउटा चाहिँ धार हो हेर्नुहोस्। त्यो झार अटुट छ, भलै तपाईँको ट्याङ्कीमा चाहिँ पानी थोरै भए पनि धेरै भए पनि थोरै भए पनि त्यो ट्याङ्कीमा जति पानी छ त्यो पानी आइरहने अवस्थासम्म चाहिँ लामो समयसम्म तप तप झरिरहन्छ। र त्यसको चाहिँ तल तपाईँले भुइँमा जमिनमा तपाईँले त्यसको गहिराई र त्यसको चाहिँ चिसोपन हेर्नुभयो भने धेरै तलसम्म गएको हुन्छ, जुन पानी चाहिँ तप तप झरेको हुन्छ। तर तपाईँले चाहिँ एकदमसँगले ठुलो धार खोल्नुहोस्, ट्याङ्कीमा जति पानी होस् त्यसमा मतलब भएको कुरा होइन, सरर त पानी सरर बग्छ, भेट बाली आउँछ, ओहो साह्रै ठुलै आएछ कि भनौँ, सरर अलिक 2-4 ढुङ्गा पनि बगाउँछ। तर 5 मिनटपछि तपाईँले कोट्याएर हेर्नु भने तल शीत हुँदैन, ओसै हुँदैन है। त्यस कारणले गर्दाखेरि सरकारी जागिर अहिलेको अवस्थामा यो वर्ल्डको सिनारियो हेर्दा र यो फेजमा हाम्रो जुन अहिलेको युवा वर्ग हुनुहुन्छ उहाँहरूको लागि चाहिँ तप तप झरेको पानी हो है। यसले चाहिँ जीवनकाल तपाईँलाई चाहिँ शीत दिइरहेको छ, ओसिलोपन दिइरहेको छ। तपाईँ सेवामा हुँदा दिने भयो, सेवाभन्दा बाहिर गइसकेपछि पनि तपाईँलाई दिन्छ भने तपाईँ ठुलो अपेक्षा नराखे पनि ओसिलो तपाईँको जीवनभर हुन्छ, चिसो है। त्यस्तै तपाईँको मैले यतापट्टि अर्कोपट्टि भने भेलबाडी पनि आउला, झट्ट हेर्दा धेरै प्रगति गर्यो नि त मेरो साथीले भने जस्तो पनि देखिएला, तर त्यो क्षणिक हुँदो रहेछ, केही समयको लागि मात्रै हुँदो रहेछ, लामो समय चाहिँ टिक्ने अवस्था नहुने रहेछ। त्यस कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई के आग्रह गर्छु भन्दाखेरि सरकारी जागिरको लागि अलिकति तपाईँहरूले आफूलाई तयारी गराउन थाल्नु, सरकारी सेवाको लागि चाहिँ आफूलाई प्रस्तुत गर्नतिर लाग्नुभयो र सरकारी सेवामा जानुभयो भने अवश्य पनि तपाईँको फ्युचर राम्रो छ, तपाईँको सामाजिक इज्जत बढी छ, आर्थिक रूपमा तपाईँलाई चाहिँ समस्या छैन होइन। अब ओभरअल सबै कुरा हेर्दाखेरि जुन अघि नै मैले भने तपाईँलाई सोसियोलोजी र तपाईँको साइको सोसियोलोजीको जति पनि तपाईँको चाहिँ बेसिक पिल्लर छन्, बेसिक पिल्लरहरू चाहिँ तपाईँसँग स्ट्रङ नै हुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँ यो समयलाई त्यतातिर लाग्नुहोस्। मेरो शुभकामना छ सम्पूर्ण साथीहरूलाई। आजको यही भिडियो मार्फत म शुभकामना दिन चाहन्छु। कतिपय साथीहरूलाई मैले मनमा लोकसेवाप्रतिको अलिकति आस्था जगाएँ कि भन्ने मलाई विश्वास हो। मेरो विश्वास टुट्दैन भन्ने पनि मलाई लागेको छ, किनभने कतिपय साथीहरूलाई पहिला नै लोकसेवामा बन्छु, म सरकारी जागिर खान्छु भन्ने खालको मनोबल थियो, त्यसमा थोरै ऊर्जा हाल्ने काम मैले गरेको छु। र कतिपय साथीहरूलाई म खान्न भन्ने जस्तो पनि थियो भने एकचोटि चाहिँ सोच्नुहुन्छ भन्ने मेरो आग्रह हो। एकचोटि सोच्नुहोस्, बुझ्नुहोस् है। बुझ्दा र सोच्दा केही पनि फरक जाँदैन, किनभने तपाईँसँग पर्याप्त समय छ, यो समयको सदुपयोग पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो तपाईँहरूलाई आजकै दिनबाट सरकारी सेवामा तपाईँहरू चाहिँ आउनुहुँदैछ, हुनुहुँदैछ भन्ने चाहिँ मैले शुभकामना दिँदै आउँदै गरेको चाड है लगायत तपाईँको चाहिँ सरकारी सेवाको जुन चाहिँ पहिलो कदम छ यसमा म तपाईँहरूलाई शुभकामना दिँदै म मेरा थोरै भनाइहरू राखेँ। तपाईँहरूको अमूल्य समय मलाई दिनुभयो, त्यसको लागि म हार्दिक कृतज्ञता व्यक्त गर्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँलाई कुनै पनि त्यस्ता प्रश्नहरू छन्, जतिपय प्रश्न तपाईँले लाइभ मार्फत कमेन्ट गर्नुभएको छ त्यसको उत्तर दिने प्रयास म फेरि पनि गर्नेछु। सकेसम्म म पर्सनल्ली दिनेछु। यदि मैले दिन सकेन भने पनि मलाई सुवर्णगिरी, मेरो नाम सुवर्णगिरी हो, तपाईँले सोसल मिडियामा मेसेज गर्न सक्नुहुन्छ है। तपाईँलाई केही त्यस्तो अलिकति जिज्ञासा छ, अलिकति धेरै कुरा बुझ्नु छ भने तपाईँले मेरो जिमेलमा मेल पनि गर्न सक्नुहुन्छ। मेरो जिमेल एड्रेस छ GIRISUBARNA49@gmail.com, GIRISUBARNA49@gmail.com। यसमा तपाईँले मलाई मेल गरेर पठाउन सक्नुहुन्छ। म एनी टाइम तपाईँहरूको लागि 18 घन्टा भनौँ है, त्योभन्दा धेरै मैले खटेर गर्न सक्ने अवस्था होला नहोला, तर तपाईँले मलाई मेल गर्नुभएको एज सुन एज पोसिबल विदिन आवर भन्छु म है, विदिन आवर म तपाईँलाई चाहिँ रिप्लाई गर्ने प्रयास गर्नेछु। म तपाईँहरूको यो लोकसेवाको सम्बन्धी
जति पनि तपाईँहरूको चाहिँ जुन कदम छ त्यो कदममा तपाईँले मलाई सम्झिनु भयो भने म हर पल सहयोग गर्नको लागि तयार छु है। त्यसमा मैले प्रतिबद्धता जनाएँ। तपाईँले इन्ट्रेस्ट जगाउनुहोस्, त्यसमा म सदैव तपाईँहरूको पछाडि हुनेछु है। अर्को कुरा, मलाई आज समय दिनुभएकोमा म यस समिट इन्स्टिच्युट बागबजारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै कार्यहरू तपाईँ युवा वर्गलाई लक्षित गर्दै अहिलेको यो समयमा जुन विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण विद्यार्थीहरूलाई जुन चाहिँ तयारीको लागि समयको महत्त्व बुझाउनको लागि जस्ता क्लासहरू, यस्ता अनलाइन क्लासहरू गराइरहनु भएको छ। विभिन्न विषय विज्ञमा चाहिँ तपाईँलाई गाह्रो भएका सब्जेक्टहरूमा तपाईँलाई चाहिँ सहज रूपमा बनाउनको लागि क्लासेसहरू गरिरहनु भएको छ भने विद्यार्थीको साइडबाट पनि म धन्यवाद दिन चाहन्छु। लगायत अब यस समिट इन्स्टिच्युट बागबजारको तपाईँको यहाँ सरको नम्बर छ, उहाँलाई तपाईँले व्यक्तिगत रूपमा विशेष जानकारी चाहिएको अवस्थामा तपाईँले उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँको नम्बर भनिदिने चाहिँ चेष्टा गरेँ मैले। उहाँको नम्बर छ 9851154504 है। 9851154504 98511 54504 है त। तपाईँले यसमा सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुक मार्फत पनि तपाईँले चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। आशा गरौँ सरले तपाईँलाई पनि रिप्लाई गर्नुहुन्छ है। ल यति भन्दै म सम्पूर्ण आजको जुन समय दिनुभएको छ, मेरा सम्पूर्ण लाइभ हेरेर बसिरहनुभएका साथीहरू लगायत इन्स्टिट्युसन लगायत समिट इन्स्टिच्युट बागबजारका सम्पूर्ण व्यवस्थापनका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सरहरूलाई बधाई पनि दिन चाहन्छु र आगामी दिनहरूमा विद्यार्थी लगायत उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार।